प्रिय नानी हो, तिमीहरूलाई आज पोलिटिकल साइन्सको यो क्लासमा दोस्रो क्लासमा फेरि स्वागत छ। र तिमीहरूलाई मैले पढाउँदै थिएँ सरकारको अङ्गहरू। अस्ति एक्जिक्युटिभ पढ्यौँ, आज हामी लेजिस्लेचर अथवा विधानपालिकाको बारेमा पढ्नेछौँ। र विधानपालिका भन्नाले सरकारको त्यो अङ्ग हो जसले विधि निर्माण गर्छ, अर्थात् देश एउटा राज्य चल्नुको लागि जुन नियम कानुनहरूको आवश्यकता पर्छ त्यो चाहिँ विधानपालिकाले बनाउँछ। बुझ्यो कुरा? र ऐन कानुन अथवा विधि निर्माण गर्ने अङ्गलाई विधानपालिका भनेर भनिन्छ। विधानपालिका दुई प्रकारको हुन्छ, एक कक्षीय अथवा एक सदनात्मक व्यवस्थापिका र अर्को दुई कक्षीय अथवा दुई सदनात्मक व्यवस्थापिका। यसलाई अङ्ग्रेजीमा चाहिँ भन्छौँ हामी युनिक्यामेरल लेजिस्लेचर अनि बाइक्यामेरल लेजिस्लेचर। अब युनिक्यामेरल अथवा एक सदनात्मक व्यवस्थापिका भनेको जुन व्यवस्थापिका अथवा विधानपालिकामा एउटा मात्र हाउस छ, एउटा मात्र सदन छ, त्यसलाई एक सदनात्मक व्यवस्थापिका। र जुन व्यवस्थापिकामा दुईवटा सदन छन् भनेदेखि त्यसलाई दुई सदनात्मक अथवा बाइक्यामेरल लेजिस्लेचर भनेर भन्छौँ। र विश्वका अधिकांश देशहरूमा नै, अधिकांश सरकारी प्रणालीमा नै दुई सदनात्मक व्यवस्थापिका भए तापनि स्पेन, फिनल्यान्ड आदि देशहरूमा एक सदनात्मक व्यवस्थापिका पाउँछौँ। अब हामी चर्चा गर्छौँ विधानपालिकाको कार्यहरू। र एक नम्बरमा छ कानुन बनाउनु अथवा विधि निर्माण गर्नु। र विधानपालिका सरकारको त्यो अङ्ग हो जसले विधि निर्माण गर्छ। भन्नुको मतलब सर्वप्रथम काम नै विधानपालिकाको हो विधि निर्माण गर्नु। र यसले विधि निर्माण गर्ने क्रममा नयाँ कानुन मात्रै बनाउने होइन, पुरानो कानुनहरूलाई रद्द गरेर त्यसको ठाउँमा नयाँ कानुनहरू पनि बनाउने गर्छ। दोस्रो काम हो वित्तमाथि नियन्त्रण अर्थात् कन्ट्रोल ओभर फाइनेन्स। र विधानपालिकाको यो वित्तीय नियन्त्रण अथवा वित्तमाथि नियन्त्रण गर्ने कार्य खुबै महत्त्वपूर्ण छ है। एउटा सरकारले कहाँ कति खर्च गर्ने र ती खर्चहरू करको रूपमा कहाँबाट कति उठाउने त्यो सब तय गर्छ। त्यसैले है, यसले बजेट होस्, अन्य वित्तीय बिलहरू पेश गरेर होस्, यसले सरकारको सबै वित्तमाथि नियन्त्रण राख्दछ। अर्को कार्य हो मन्त्री परिषदलाई नियन्त्रण गर्नु। अब मन्त्री परिषद भन्नुको मतलब खास सरकार भनौँ न, सरकार चलाउने मन्त्रीहरू भयो है, उनीहरूको एउटा परिषद छ। त्यो मन्त्रीहरूलाई चाहिँ, एक्जिक्युटिभलाई चाहिँ यो विधानपालिकाले नै नियन्त्रणमा राख्छ। मन्त्रीहरूले कुनै पनि काम मनपरी गर्नु पाउँदैन, उनीहरूले मोनोपोली गर्नु पाउँदैन। उनीहरूले जे पनि गर्छ विधानपालिकामा आएर त्यसको लागि जवाबदेही हुनुपर्छ। विधानपालिकाले उनीहरूमाथि प्रश्न गर्छ, यो के गरेको, कसो गरेको, कहाँबाट कसरी भनेर प्रश्न राख्छ। त्यसको जवाब मन्त्रीहरूले दिनु सक्नुपर्छ, नत्र भने सरकार ढल्नुपर्छ। सठिक रूपमा जवाब दिनु नसकेको खण्डमा सरकार ढल्नु सक्छ। 4 नम्बरमा आउँछ उच्च पदहरूमा नियुक्ति। र राष्ट्रपतिले कतिपय देशहरूमा उच्च पदहरूमा नियुक्ति गर्दा विधानपालिकाको अनुमोदन लिन आवश्यक छ, अथवा विधानपालिकाको अनुमोदन लिएर मात्र उच्च पदहरूमा नियुक्ति गर्न सक्छ। विधानपालिकाको अर्को काम हो राष्ट्र प्रमुखको चुनाव अथवा इलेक्सन अफ द हेड अफ द स्टेट। र विधानपालिकाले प्राय देशहरूमा राष्ट्रपतिको अथवा राष्ट्र प्रमुखको चुनाव गर्ने गर्छ। भारतमा पनि यसको हामी इक्जाम्पल पाउँछौँ। भारतको राष्ट्रपतिलाई विधानपालिका र अथवा राज्य विधानसभाहरूले चुन्ने गर्छ। र त्यसबाहेक अर्को काम हो न्यायिक कार्य है। अब यो विधानपालिका भन्नुको अर्थ हो विधि निर्माण गर्ने अङ्ग, सरकारको अङ्ग। तर यसले विधि निर्माण गर्नुको साथसाथै यसले जुडिसियल फङ्सन्स पनि, न्यायिक कार्यहरू पनि गर्छ है। अब जस्तो ब्रिटेनमा हाउस अफ लर्ड्स सर्वोच्च अदालत हो, अपिलको सर्वोच्च अदालत। र जति पनि कोर्ट्सहरूमा सन्तुष्ट नभएको व्यक्तिहरू अथवा कुनै पनि सङ्गठनहरू अन्तमा गएर ब्रिटेनको हाउस अफ लर्ड्समा जान सक्छ, उनीहरूले अपिल गर्न सक्छ। त्यसरी नै अमेरिकाको सिनेटले महाअभियोगको आरोपमा अमेरिकी राष्ट्रपतिलाई पदबाट हटाउन सक्छ। अनि भारतको संसदले पनि राष्ट्रपतिलाई महाभियोगको आरोपमा पदबाट हटाउन सक्छ।
अब विधानपालिकाको अर्को प्रमुख कार्य हो संविधान संशोधन गर्नु र विश्वको धेरैजसो राष्ट्रहरूमा विधानपालिकालाई संविधान संशोधन गर्ने सम्पूर्ण अधिकार प्राप्त छ। अब भारतमा पनि संविधान संशोधन गर्नु पर्यो भने त्यसलाई विधानपालिकाले नै त्यो प्रस्ताव लिएर त्यसलाई पारित गर्नुपर्छ बहुमतले। अब स्विट्जरल्यान्डको विधानपालिकालाई त झन् त्यसको संविधान संशोधन गर्ने व्याख्या गर्ने सम्पूर्ण क्षमता नै त्यो विधानपालिकालाई प्राप्त छ। यसबाहेक राजनैतिक सचेतना जगाउनु, समिति र आयोगहरू गठन गर्नु पनि विधानपालिकाको काम हो। जस्तो राजनैतिक सचेतना जगाउनु भनेको संसदमा भएको कतिपय जस्तो चर्चाहरू भयो है, तीहरूलाई प्रचार प्रसारको माध्यमद्वारा जनता समक्ष पुर्याउनु, उनीहरूलाई देशमा के हुँदैछ, अहिलेको ठुलो मुद्दाहरू के छ, त्यो सबमा जानकारी गराउनु संसदको काम हो, अर्थात् विधानपालिकाको काम हो। भनेदेखि कतिपय मुद्दाहरूमा समिति र आयोगहरू गठन गरेर त्यसमा जनताको विचारहरू लिनु र त्यो आयोगहरूको विचारहरूलाई सिफारिस गर्नु, त्यो सब विधानपालिकाको काम हो। र आधुनिक सरकारी प्रणालीमा व्यवस्थापिका अर्थात् विधानपालिकाले थुप्रै कार्यहरू गरे तापनि मूल कार्यहरू चाहिँ मैले अहिले जति भने त्यति नै हुन्। अन्तमा विधानपालिका सरकारको एउटा प्रमुख अङ्ग भए तापनि र यसले धेरै कार्यहरू गरे तापनि वर्तमान समयमा विधानपालिकाको क्षमतामा धेरै ह्रास अथवा कमी आइरहेको हामी पाउँछौँ। किनकि क्याबिनेटको अथवा भनौँ न कार्यपालिकाको क्षमतामा बढोत्तरी दिन प्रतिदिन भइरहेको अथवा न्यायपालिकाको आधिपत्य पनि क्रमशः दिन प्रतिदिन बढिरहेकोले गर्दाखेरि विधानपालिकाको महत्त्वमा केही कमी आएको हामी आजकल पाउँछौँ। बाय दोस्तों, मेरे पापा का इस चैनल को सब्सक्राइब और लाइक कीजिएगा। बाय।